संक्रमित व्यक्तिहरू चाहिँ छिटो निको भएर 7 दिनमै रिकभर भएर कोभिड प्रेजेन्टै हुँदैमा पेसेन्ट कोभिड-19 हुँदैन। घरमा पनि एउटा व्यायाम एक्सरसाइजले रोग प्रतिरोधक क्षमता बढ्छ। आजको दिनसम्म गर्नुपर्दाखेरि 103 जना बिरामीहरू यहाँ रहेको। पञ्चकर्म भनेको एउटा आयुर्वेदको विशिष्ट विधा हो। औषधिबाट उपचार गर्ने तरिका हुन्छ। सबैमा कमन भनेको मानसिक तनाव सबै बिरामीमा छ। त्यो तनाव चाहिँ मुक्त गर्न सकियो भने शारीरिक समस्यामा अलिकति सहयोग पुग्छ जस्तो मलाई लाग्छ। जसलाई चाहिँ सिम्पटम्स आएको छ त्यसलाई हामीले दिँदाखेरि उसले चाहिँ फर्स्ट सेकेन्ड डेजदेखि चाहिँ कम भएको छ, आइएम फ्रेस फ्री, साथमा चाहिँ हामीले अलिकति मानसिक परामर्श। दर्शकबिन नमस्कार। आज हामी कीर्तिपुरमा अवस्थित नेसनल आयुर्वेद रिसर्च एन्ड ट्रेनिङ सेन्टरको भवनमा उपस्थित भइसकेका छौँ। नेपालमा पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमित दर अत्यन्तै वृद्धि भइरहेको समयमा आयुर्वेदिक कलेजले चाहिँ राम्रो किसिमको रिजल्ट, कोरोना सङ्क्रमित व्यक्तिहरूको लागि राम्रो किसिमको रिजल्ट तथा आयुर्वेदिक औषधि पत्ता लगाएको भन्ने कुरो हामीले राष्ट्रिय मिडियाहरूमा थाहा पाए पश्चात यहाँ कस्तो किसिमको उपचार भइरहेको छ, सङ्क्रमित व्यक्तिहरू चाहिँ छिटो निको भएर 7 दिनमै रिकभर भएर चाहिँ घर फर्किसकेको चाहिँ अभ्यासहरू यहाँ प्रशस्त मात्रामा भेटिएको छन् र त्यो आयुर्वेदिक औषधि चाहिँ यहाँ निर्माण भइसकेको छ, जसले छोटो समयमा नै कोरोना भाइरसबाट चाहिँ मुक्ति पाएर ऊ छिटो घर जाने किसिमको स्थिति पछिल्लो समय भेटिएको कारणले गर्दा यहाँको के रहेछ त, आयुर्वेदिक सेन्टरले कस्तो किसिमको काम गरिरहेको छ र कोरोना नियन्त्रणको लागि कस्तो कस्तो आयुर्वेदिक औषधिहरू प्रयोग गरिरहेको छ भन्ने विषयमा यहाँका कार्यकारी निर्देशक लगायत कोभिड नियन्त्रण र व्यवस्थापन समितिसँग चाहिँ हामी विशेष कुराकानी गर्नेछौँ। दर्शकबिन, यतिखेर हामी राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्रका कार्यकारी निर्देशक डाक्टर राम आदर यादवजीसँग छौँ। विशेष गरी आज हामीले आयुर्वेदिक केन्द्रको बारेमा र सँगै आयुर्वेदिक केन्द्रले चाहिँ कोरोना नियन्त्रण व्यवस्थापनमा कस्तो किसिमको भूमिका निर्वाह गरिरहेको छ भन्ने विषयमा रहेर छलफल गर्नेछौँ। डाक्टर साहब, हजुरलाई हार्दिक स्वागत छ। धन्यवाद। यति बेला राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्रबारे जनताले थाहा पाएको छैन, यसको चाहिँ छोटकरीमा केही? अब थाहा पाएको त छैन भन्न मिल्दैन। राष्ट्रिय आयुर्वेद अनुसन्धान होइन, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रको ठुलो इतिहास छैन। यो अहिले बस सानै इतिहास बोकेको संस्था हो र यसमा 3वटा कम्पोनेन्ट छ, 3वटा सेगमेन्ट छ यसको। एउटा अस्पताल, रिसर्च सेन्टर र एउटा तालिम केन्द्र। पछिल्लो समय कोरोना महामारी चाहिँ बढ्दै गइरहेको स्थिति, नेपालमा पनि चाहिँ दोस्रो चरणको लकडाउन पनि भयो, अझै पनि बढ्दैछ। दैनिक 1000 एबभ चाहिँ कोरोना सङ्क्रमण बढिरहेको छन्। यसमा कोरोना सङ्क्रमण चाहिँ नियन्त्रणको लागि, व्यवस्थापनको लागि कस्तो किसिमको काम भइरहेको छ यहाँबाट? यो राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रले सुरुदेखि नै नेपाल सरकारले यसलाई एउटा कोभिड हस्पिटलको रूपमा डेजिनेटेड कोभिड हस्पिटल घोषणा गरिसकेपछि हामीले यसलाई कसरी कोरोना पेसेन्टलाई उपचार गर्ने र आयुर्वेद मेथडबाट, आयुर्वेदको प्रिन्सिपललाई जोडेर कसरी आयुर्वेदसित कोरोनालाई उपचार गर्न सकिन्छ भने हामी छलफलमा जुट्यौँ र त्यस अनुरूप हामी 200 बेडको अस्पताल सञ्चालन गरिरहेछौँ अहिले। र त्यसमा पेसेन्टहरूलाई हामी ओन्ली आयुर्वेदिक मेडिसिन्स, इन केस अफ इमर्जेन्सी मात्रै एलोप्याथिक मेडिसिन्सहरू प्रिस्क्राइब गर्छौँ र त्यसले गर्दा पेसेन्टहरूले निकै लाभान्वित भइराख्नु भएको छ र स्वास्थ्य लाभ गरेर निको, फास्ट निको भएर गइराख्नु भएको छ। त्यसले हामीलाई खुसी लागेको छ। यहाँ सङ्क्रमित भएको व्यक्तिको कति समय अवधिमा मुक्त भएर गइसक्नु भएको छ? यसो छ, यहाँ सङ्क्रमण भएर आएको 7देखि विदिन 7 डेज, 8 दिन, 9 दिन, 10 दिन, 7 दिनमै धेरै पेसेन्टहरू निको भएर गइराख्नु भएको छ। भनेको यहाँ आउने बिरामीले छिटो सफलता प्राप्त गरेर गइरहेको छ। अहिलेसम्म हामीले यहाँ जति पनि पेसेन्टलाई उपचार गरेछौँ उनीहरू छिट्टै निको रिकभरी भएर गइराख्नु भएको छ। अहिलेसम्म हामी यहाँ 313 टोटल जना पेसेन्टलाई उपचार गरे हो, त्यसमा 212 जना उपचार निको भई घर फर्किसक्नु भएको छ र बाँकी पेसेन्टहरू एडमिसन हुनुहुन्छ।
कोभिड प्रेजेन्टै हुँदैमा पेसेन्ट कोभिड-19 हुँदैन है। त्यसैले मान्छे भय र त्रासमा बाँच्नु हुँदैन, एकअर्कालाई धैर्यता बढाउनुपर्छ। यसले गर्दा हाम्रो समाजमा यस्तो के देखिएको छ भने कोरोना लाग्दैमा मान्छेलाई के भइहाल्छ जसो देखा परेछ। कोरोना लागेको मान्छेलाई समाजमा डिरिस्पेक्टको भावना छ, यो एउटा नराम्रो चिज हो। यस्तोमा उनीहरूलाई धैर्यता दिनुपर्छ, रोग प्रतिरोधक क्षमता बढाऊ र यसले गर्दा कोरोनालाई हामी सजिलैसित जित्न सक्छौँ। डर र त्रासको वातावरणमा बसिरहनु भएको छ, त्यो अवस्थामा बसिरहेको चाहिँ आम पब्लिकलाई के भन्न चाहनुहुन्छ? पक्कै नै अहिलेसम्म कुनै डेफिनेट ट्रिटमेन्ट अहिलेसम्म उपलब्ध नभएको अवस्थामा हामी सर्वसाधारणहरू सबै लकडाउन आफै घरमा बसेर थुनिएर बसिराख्नु भएको छ। यस्तो अवस्थामा धैर्यताका साथ घरमै एक्सर्साइज गर्ने, घरमा पनि एउटा व्यायाम एक्सर्साइजले रोग प्रतिरोधक क्षमता बढ्छ। दर्शकबिन, हामीसँग यतिखेर हुनुहुन्छ आयुर्वेद चिकित्सक तथा कोभिड संयोजक डाक्टर जितेन्द्र श्रेष्ठज्यू। सर, हजुरलाई हार्दिक स्वागत छ। धन्यवाद। हजुर यहाँको चाहिँ कोभिड संयोजकको भूमिका निर्वाह गरिरहनु भएको छ, यसमा कोरोना सङ्क्रमितको व्यवस्थापनको लागि कस्तो किसिमको भूमिका व्यवस्थापन र गरिरहनु भएको छ यहाँनिर? सर्वप्रथम यस टेलिभिजनलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। यस केन्द्रमा खास यहाँ सुरुवातको हिसाबले भन्नुपर्दाखेरि सबैभन्दा पहिला जुन यो विश्वव्यापी रूपमा जुन फैलिरहेको जुन कोभिड-19 छ, यो यहाँहरू सबैलाई सर्वविदितै छ र यो कुरामा हुँदाखेरि नेपालमा सायद पहिलोचोटि जुन सुरुवात हुँदाखेरि टिचिङ हस्पिटलबाट जुन एकजना महिला जुन सुरुमा मृत्यु हुनुभएको थियो कोभिड-19 को घटनाबाट, र जहाँ जुन महिला जहाँ टिचिङ हस्पिटलमा जुन त्यहाँ डेलिभरी भएर जानुभएको थियो, अनि त्यहीँबाट सुरुवात आउँदाखेरि यो जेठ 3 गते त्यहाँबाट हामी कहाँ सुरुमा सम्भावित सङ्क्रमित भनेर बिरामीहरू जुन यहाँ ल्याएर राखियो सुरुमा, त्यही राख्ने क्रममा हामीले यताउता गर्दाखेरि लगभग 20 जनाको बेड तयार गरेर हामी त्यसमा हाम्रो जुन 15-16 जनाको टिम जुन यस केन्द्रका जुन कार्यकारी निर्देशक जुन रामनाथ यादवज्यूको नेतृत्वमा निर्देशनमा हामीले जुन 16 जनाको टिम बनाएर हामी त्यसमा खटेका थियौँ। र त्यस खटिँदै जाने क्रममा तपाईँको यस केन्द्रमा पनि यसरी फैलिरहेको अवस्था कुनै पनि दिन यहाँ यसरी कोभिड-19 कै जुन पोजिटिभ बिरामीहरू ल्याउन सक्ने हामीले एकदमै सम्भावना देखेको हुँदा यस केन्द्र आफै पनि अनुसन्धान तथा यस अस्पताल पनि तालिम भएको हुँदाखेरि यस केन्द्रमा जुन आयुर्वेदिकका विज्ञ डाक्टरहरू बसेर भोलि यस्ता सङ्क्रमितहरू यहाँ राखेको खण्डमा कस्तो खालका औषधिहरू दिन सकिन्छ, हामीले कसरी त्यसको व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा हामी पटक पटक छलफल र निर्णय गरे बापत जुन हामीले जुन आयुर्वेदिक औषधि जुन इम्युनिटी बढाउने, रोग प्रतिरोधक क्षमता वृद्धि गर्ने आयुर्वेदिक औषधिको निर्माण गरेर हामीले त्यो अहिले यहाँ जुन बसेका बिरामीहरूलाई जुन खुवाइराखेका छौँ। अहिलेसम्म हामीले यहाँ 313 जना कोभिड सङ्क्रमितका बिरामीहरू हामीले यहाँ अहिलेसम्म हामीले एडमिसन गरेका छौँ भने त्यसमध्ये चाहिँ अहिले आजको दिनसम्म गर्नुपर्दाखेरि 103 जना बिरामीहरू यहाँ रहेको र त्यसमा 61 जना पुरुष र 42 जना चाहिँ महिलाहरू रहेको छ भने त्यसमा 201 जना चाहिँ हामीले डिस्चार्ज गरेर पठाइसकेका छौँ। र अहिलेसम्म पनि भर्खरको एउटा अहिले न्यू अपडेट हिसाबले गर्दा पनि आजसम्म हिसाबले गर्दाखेरि जुन 257 जना जुन हामीले कोभिड-19 को जुन PCR टेस्ट गराउँदाखेरि आजसम्म 212 जनाको चाहिँ नेगेटिभ आएको छ। हरेक एकजनालाई प्रत्येकलाई एक एकवटा थर्मोमिटर र त्यसरी नै पल्स अक्सिमिटर पनि 5-7 जनालाई पुग्ने गरेर र त्यसै गरेर नै इलेक्ट्रिक तातो पानी किनभने अहोरात्र पिराख्नुपर्ने हुन्छ उहाँहरूको लागि त्यो सहज हुने हिसाबले जारको व्यवस्था साथै पानीको तपाईँको व्यवस्थाको लागि इलेक्ट्रिक जग दियौँ र उहाँहरूलाई चाहिँ जुन आएपछि एउटा गिलास सामान्य तपाईँको टुथपेस्ट, ब्रस, एउटा साबुन, लुगा धुने साबुन, नुहाउने साबुन यो हामी व्यवस्था दिएर अहिलेसम्म त्यही व्यवस्था गरिरहेका छौँ। यहाँ आएका बिरामीहरू अलिक क्रिटिकल कन्डिसनको चाहिँ कतिको बिरामीहरू आए, रिकभर भएर गए र अहिले कतिको छन् त्यसको बारेमा? क्रिटिकल कन्डिसन हुनसक्छ। अब यो हामी यो सुरुमा चाहिँ नेपाल सरकारकोबाट यस केन्द्रलाई लेभल 1 भनेर जुन आइसोलेसन भनेर यसलाई घोषणा गरिएको थियो त्यसै अनुरूप नै हामी पनि यहाँ रियलमा जुन मानिसहरूलाई जुन कोभिड-19 जुन पोजिटिभ बिरामीहरूलाई बस्ने, खाने र तपाईँको सुत्ने र आवश्यक पऱ्यो भने जुन आर्थिक व्यवस्थापनको हिसाबले जुन इमर्जेन्सी मेडिसिनहरू साथसाथै अक्सिजनको व्यवस्था गरेर त्यति मात्र व्यवस्था छ। कोही यहाँ आएका बिरामी कोही डेथ भएको कुनै त्यस्तो केसहरू भेटेका छन्? होइन, त्यो अहिलेसम्म छैन। दर्शकबिन नमस्कार, यतिखेर हामी
नेसनल आयुर्वेदिक रिसर्च एन्ड ट्रेनिङ सेन्टरका तालिम अधिकृत डाक्टर निर्मल भुषालजीसँग साथमा छौँ। यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद, नमस्कार। पछिल्लो समय कोरोना महामारीको कारणले गर्दाखेरि चाहिँ विश्वव्यापी मान्छे सबै त्रासितमा बसिरहेको अवस्थामा छन् होइन। हजुर अब यो आयुर्वेदिकको क्षेत्रको पनि पछिल्लो राम्रो स्कोप पनि देखिरहेको छ। हजुर तालिम अधिकृतको रूपमा काम गर्दै गर्दाखेरि अहिले वर्तमान समयमा चाहिँ कस्तो काममा बिजी हुनुहुन्छ हजुर? म विशेषतः पञ्चकर्म एक विशेषज्ञ हो। मेरो विद्यावारिधि पनि पञ्चकर्म विषयमा मैले सकेर अनि यहाँ चाहिँ बाई पोस्ट प्रमुख तालिम अधिकृतको रूपमा पछिल्लो 2 वर्षदेखि कार्यरत छु। र यो कार्यरत कार्यकालमा एउटा त तालिम सञ्चालन गर्ने, तालिम चाहिँ कस्तो खालको तालिमहरू चाहिँ आवश्यक हुन्छ भन्ने चाहिँ प्लानिङहरू गर्ने पाटो यो अफिसमा रहेर त्यो रह्यो। साथसाथै आफ्नो कन्सल्टेन्ट, आफ्नो विज्ञता चाहिँ पञ्चकर्म विषयमा भएको हुँदा यहाँको नियमित ओपिडीहरूमा चाहिँ पञ्चकर्म सेवा कन्सल्टेन्ट दिनलाई चाहिँ कन्सल्टेन्टको रूपमा कार्यरत रहेको हो। र अहिले जब कोभिडको अवस्था आयो, कोभिडको चाहिँ महामारी सुरु भएदेखि नै हाम्रो यहाँ चाहिँ हस्पिटलमा र चाहिँ रिसर्च सेक्सनमा भएका चिकित्सकहरूको टोलीहरूको बिचमा समय समयमा छलफल, कार्यकारी निर्देशकको मातहतमै रहेर छलफलहरू गर्ने र यसलाई कसरी अगाडि बढ्न सकिन्छ भन्ने सुरुदेखि प्लानिङ गरियो। र लकडाउनको फेज, अघिल्लो फेजदेखि अहिलेसम्म आउँदा हामी नियमित अस्पतालको चाहिँ सेवामा कार्यरत रहियो, ओपिडीमा रहेर। आजको दिनमा हेर्दा म अहिले चाहिँ कोभिडकै बिरामीको आइसोलेसन ड्युटीमा छु। भदौ 1 गतेदेखि रेगुलर 24 घन्टे ड्युटी हामी दुईजना डाक्टर विकास राज घिमिरे र म खटिएका छौँ र टोलीको रूपमा हस्पिटलमा चाहिँ हस्पिटलले एसाइन गरेका स्टाफहरूले चाहिँ ड्युटी गरिरहेका छौँ। त्यसमा त्यो त यो कोरोना नियन्त्रणको लागि चाहिँ जस्तै तालिमहरू कस्तो किसिमको तालिमहरू यहाँबाट भयो? स्पेसिफिक तालिम कोरोना नियन्त्रणकै लागि भनेर हामीले चाहिँ कुनै स्पेसिफिक हामीले हुन त यो संस्था चाहिँ तालिम प्रदान गर्नुपर्ने संस्था हो, तर पनि अब यो विश्वव्यापी महामारी भएको र हामीसँगै एसाइन्ड, हामीले गरेको खोज, हामीले गरेको अनुसन्धान, हामीले गरेको चाहिँ नलेज, हामीले आफूले प्राप्त गरेको नलेज त्यति धेरै नभएको हुँदा हामीले स्वास्थ्य मन्त्रालयले दिएका तालिम, स्वास्थ्य मन्त्रालयले दिएका निर्देशन नै पालन गर्नुपर्छ भनेर हामीले स्पेसिफिक तालिमहरू गरेका छौँ। कोभिड रिगार्डिङ तालिमहरू चाहिँ हस्पिटलले चाहिँ हामीलाई स्किल डेभलप गर्नलाई चाहिँ अलिअलि एभाइलेबल गराएको हो, तर स्पेसिफिक तालिमहरू त्यसरी चाहिँ गरेको चाहिँ छैनौँ। यो जुन पञ्चकर्म भन्नु पनि यसको बारेमा छोटो केही? पञ्चकर्म भनेको एउटा आयुर्वेदको विशिष्ट विधा हो। आयुर्वेद चिकित्सा विधामा चाहिँ एउटा त औषधिबाट उपचार गर्ने तरिका हुन्छ, जुन तरिकाले औषधिले उपचार गरेर यदि बिरामीलाई निको गर्न सकिएन भने त्यो प्रोसिडियर बेस भन्छौँ हामी। कुनै विधि विशेष गरेर शरीरको शुद्धिकरण गर्छौँ, शरीरलाई सफा गर्ने एउटा विधि हो, जसले गर्दा शरीरलाई फेरि नयाँ प्रकृतिसँग, नयाँ चाहिँ ऊर्जासँग आउन सहयोग गर्छ। यसमा 5वटा कर्महरू विशेषतः वमन भन्छौँ हामी, उल्टी गराउने, विरेचन भन्छौँ, दिशा पटक गराउने, बस्ती भन्छौँ दिशा गर्ने ठाउँबाट औषधिहरू दिएर शरीर शुद्धिकरण गर्ने, नस्य भन्छौँ नाकबाट औषधिहरू दिएर चाहिँ सफाइ गर्ने शरीरको ऊर्जागत भाग, टाउकोभन्दा घाँटीभन्दा माथिको भागहरूको विशेषतः। त्यस्तै रक्त मोक्षण भन्छौँ, शरीरबाट अशुद्ध रक्तहरू निकालेर चाहिँ शुद्धिकरण गर्ने। यो तरिकाहरूले चाहिँ 5वटा कर्मलाई पञ्चकर्म भन्छौँ। यही विधिमा नै मेरो विशेषज्ञता। हजुर त कोभिडकै बिरामी सङ्क्रमितसँगै रहेर अहिले चाहिँ त्यहीँको उसमा रहेर काम गरिरहनु भएको छ। त्यो अवस्थाखेरि त्यहाँको सङ्क्रमित व्यक्तिहरूको चाहिँ प्रतिक्रिया र उहाँहरूको चाहिँ देखिएको अवस्था हेर्दाखेरि कति ठिक भएर गएको होला, कति के होला, त्यसको त्यहाँको वातावरण कस्तो छ? हरेक चिकित्सकको एउटा भिन्न अनुभव हुन्छ। चिकित्सकको एउटा चाहिँ हरेक, म मात्रै होइन, हरेक स्वास्थ्य कर्मीको आफ्नो अनुभव हुन्छ र हरेक यो स्वास्थ्य सेवामा लाग्नेको विभिन्न अनुभव हुन्छ। हुनसक्छ त्यो चिकित्सकबाट छुटेर एउटा सामान्य स्वास्थ्य कर्मी या इभन हेल्परहरूबाट पनि त्यसको चाहिँ अनुभव प्राप्त हुनसक्छ। सबैमा कमन भनेको मानसिक तनाव सबै बिरामीमा छ। त्यो तनाव चाहिँ मुक्त गर्न सकियो भने शारीरिक समस्यामा अलिकति सहयोग पुग्छ जस्तो मलाई लाग्छ। धन्यवाद। हस्, धन्यवाद। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। म डाक्टर विकास राज घिमिरे यस राष्ट्रिय आयुर्वेद अनुसन्धान तालिम केन्द्रमा काय चिकित्सा विशेषज्ञको रूपमा कार्यरत छु। यसमा जस्तै यहाँ हजुरले यो 5वटा औषधि देखेका छन्, यो कुन औषधि चाहिँ यहाँ हामीले चाहिँ प्रयोग गरिरहेछौँ त्यसको एकदम लकिली तपाईँ पनि उस भइहाल्यो है। त्यसमा चाहिँ यो हामीले विशेष गरेर यो औषधिहरू पनि युज गरेका छौँ। सिम्पटम्स अनुसारको औषधि। हजुर, शीतोपलादी चूर्ण जस्तै यसलाई चाहिँ हामीले ज्वरो र हल्का घाँटीमा खिसखिस भइरहेको छ, थ्रोट इरिटेसन भन्छौँ,
त्यो अवस्थामा चाहिँ हामीले युज गरेका छौँ र यो अहिले युज गर्दाखेरि उसलाई सास फेर्न सजिलो हुने, ज्वरो पनि कम हुने, साथमा यसैमा हामीले गोदन्ती मिक्स गरेर दिएका छौँ। ज्वरो अझै मात्रा बढ्यो भने हो, त्यसमा अझै तपाईँको खोकी धेरै बढेको छ भने या ग्यास्ट्रिकको पनि लक्षण देखिएको छ भने हामीले गुर्जोको नै सत्तु यसैमा मिलाएर दिने गरेका छौँ। साथमा लकिली आज राख्दाखेरि ठ्याक्कै यहाँ पनि परिहाल्नु एसटी मधुचूर्ण, यो त चाइनामा पनि धेरै युज गर्नुभएको छ, ग्यास्ट्रिक उसको लागि पनि राम्रो छ र अहिले कोभिडको भाइरल इन्फेक्सनमा यो राम्रो भनेर अगाडि आइरहेको छ र हामीले त पहिलेदेखि नै यो युज गरिरहेका थियौँ। यो हामीले नेपालमै बनेको चिजहरू हो र यही फर्मका यही मेडिसिन्सहरू भएका चाहिँ यी सिरपहरू छन्। सिरपहरू पनि लिँदाखेरि सजिलो भयो हो, सजिलो भयो। त्यसमा पनि अब अघि पनि भनिहाल्यो, सुक्खा खोकी लाग्दाखेरि कुन चाहिँ सिरप दिने, सुथनिङ टाइपको दिने, या त कफ निस्केको छ भने कफ एक्सपेक्टोरेन्टहरू दिने, त्यो चाहिँ हामीले गरेका छौँ। यो प्रयोग गर्दाखेरि चाहिँ यसले काम गरेर कतिको निको भएको चाहिँ केसहरू एकदम बिरामी सुरुमा 2 दिन आउँदाखेरि यो कोभिडको पनि आफ्नै भएको स्थिति छ, महामारी हो, त्यो भएले चाहिँ अलिकति डर चाहिँ भइरहेको हुन्छ। त्यसमा सिम्टम्स एउटाले भनिदियो भने हामी यदि 4-5जना कोभिड बिरामी एउटै रुममा रहेका छौँ भने सबैले मलाई पनि यस्तो भएको छ, मलाई पनि यस्तो भएको छ भन्ने एउटा साइकोलोजिकल छँदैछ। त्यसमा पनि जसलाई चाहिँ सिम्टम्स आएको छ त्यसलाई हामीले दिँदाखेरि उसले चाहिँ फर्स्ट सेकेन्ड डेजदेखि चाहिँ कम भएको छ, आइएम फ्री। साथमा चाहिँ हामीले अलिकति मानसिक परामर्श र आत्मबल बढाउने कार्यहरू, पोजिटिभ थिङ्किङ, पोजिटिभ भाइब्स ल्याउने कुराहरू चाहिँ अलिकति टाइम दिएर, टाइम बुझेर प्रत्येक बिरामीसँग हाम्रो आफ्नो नम्बर पनि दिन्छौँ। हामीले नम्बर दिएर परामर्श गर्दाखेरि उहाँहरूलाई धेरै सजिलो भएको छ। आयुर्वेदको बेसिक प्रिन्सिपलमा अडिग रहेर त्यसमा पाउडर, ट्याब्लेट, कसाय या चुस्ने चिजहरू या सिरपको फर्ममा दिँदाखेरि चाहिँ पेसेन्टले राम्रो रेस्पोन्स गर्नुभएको छ माइन्ड सिम्टम्स। हस् त, हजुरको महत्त्वपूर्ण समयको लागि धन्यवाद। धेरै धेरै धन्यवाद।